Back to my YouTube channel again. So this is the day 33 of our Python course, Python tutorial. So Python for beginners जे भन्दा पनि हुन्छ बिगिनर को लागि नै बनाएको यो कोर्स. सो आजको टपिक चाहिँ अब अहिलेको टपिक चाहिँ डिक्सनरी मेथड. अघि भर्खर भिडियो बनाएको त्यही भएर चाहिँ मैले आज नभनौं अहिले भनौं हैन. अघि भर्खर एउटा डिक्सनरीको बारेमा बनाएको, अहिले डिक्सनरीको मेथडको. सो अहिलेको टपिक चाहिँ डिक्सनरीको मेथडको बारेमा छ, पाइथन को डिक्सनरीको मेथडको बारेमा. पाइथनमा डिक्सनरी मेथड भनौं न. अब त्यही हो, प्रिभियस भिडियोमा डिक्सनरीको बारेमा अब मजाले हामी लर्न गर्यौं, सिक्यौं धेरै कुराहरु. धेरै भने अलिअलि धेरै अब त्यस्तो टपिकले धेरै डिटेलली जान्नुपर्ने आवश्यकता छैन. त्यही भएर डिक्सनरी पनि बनायौं हैन. त्यसको अब इम्पोर्टेन्सहरु, महत्त्व के छ हैन डिक्सनरीको त्यो बारेमाहरु पनि हामीले अलि डिस्कस गर्यौं. त्यसपछि अब पाइथनमा भनौं न के त्यसको महत्त्व या कसरी बनाउने हैन त्यो कुराहरु भनौं न. सो अब चाहिँ म डिक्सनरीको मेथडको बारेमा यो भिडियोमा चाहिँ यसको बारेमा चाहिँ म कुरा गर्छु. सो अब त्यही हो, डिक्सनरी युजेस सेभरल बिल्डिङ मेथड फर म्यानिपुलेसन. मतलब त्यो भनौं डिक्सनरीले अब धेरैवटा भनौं न बिल्डिङ मेथडहरु चाहिँ म्यानिपुलेसनको लागि चाहिँ प्रयोग गर्छ. म्यानिपुलेसन भनेको म्यानिपुलेट गर्ने के, म्यानिपुलेसन भन्नाले के कुरालाई मोडिफाई गर्नु भने जस्तै हो के. सो जस्तै अपडेटको कुरा चाहिँ सुरुमा है, म सुरुमा यो एक्जाम्पल कपी गर्छु कि नत्र म एउटा छुट्टै बनाउँछु. जस्तै म एउटा के गर्छु भने एउटा अफिस छ रे, एउटा अफिसमा चाहिँ जस्तै इम्प्लोइ या म इम्प्लोइलाई भन्दा पनि म सर्टकट ईपी भनेर दिन्छु. ईपी कस्तो गरेर म एउटा डिक्सनरी बनाउँछु, तर म यहाँ इम्प्लोइको एउटा आइडी, एउटा नम्बर, आइडी नम्बर है, यो चाहिँ 1 to 2 गरेर आइडी नम्बर इन्टिजरमा छ, त्यही भएर कोटेसन दिदिनँ म. सो इम्प्लोइ नम्बर 122 को चाहिँ जस्तै प्रसुम भन्ने नामको चाहिँ एउटा इम्प्लोइ, उसको आइडी नम्बर चाहिँ 122 छ भने उसको भनौँ न वर्किङ रेट चाहिँ 45 छ अरे हैन, एकछिनको लागि जस्ट फर एक्जाम्पल हैन. सो अनि मैले 1 to 3 गरेर जस्तै इम्प्लोइ नम्बर मतलब इम्प्लोइ नम्बर 1 आइडी नम्बर इम्प्लोइको आइडी नम्बर 23 अथवा 100 एउटा सनी भन्ने नाम छ अरे, त्यसको इम्प्लोइ आइडी चाहिँ 123 छ अरे, उसको रेटिङ चाहिँ 89 छ अरे हैन. सो यसरी चाहिँ जस्तै मैले चाहिँ अब जस्तै भनौं सबिन भन्ने छ अरे, सबिनको चाहिँ उसको इम्प्लोइ आइडी 567 छ अरे यसरी हैन, उसको के भन्छ वर्किङ रेट चाहिँ 69 छ अरे. यसरी चाहिँ जस्तो अब अर्कोको सरोज भन्ने छ अरे, उसको चाहिँ उसको चाहिँ कति लेख्छु भन्दाखेरि 54 लेख्छु. यो चाहिँ एकदमै अझै म भन्दा एक स्टेप मात्र अलिकति खतरा रे. म चाहिँ सबसे लो दरको रे हैन एकछिनको लागि. म किनभने म एकदम अल्छी छु नि त, त्यही भएर म अर्को इम्पिटु म काम गर्नुमा चाहिँ एकदम अल्छी छु. तर अहिले चाहिँ पहिला जतिको अल्छी छैन, न त पहिला चाहिँ धेरै अल्छी थिएँ. काम गर्न चाहिँ अल्छी हो, न त मान्छे लोतर चाहिँ हैन. काम गर्न अलिकति अल्छी गर्छु, तर आजकल चाहिँ गर्दैन. आजकल चाहिँ अलिकति इनर्जेटिक इन्थुजियाजम नभए पनि लिएर आउँछु कि आफैले नै पैदा गर्छ, आफैले प्रोड्युस गर्छ कि. किनभने अल्छी भएर अल्छी मानिसको ठुलो दुश्मन हो. अल्छी जस्तो दुश्मन मान्छेको कुनै मान्छे पनि होइन कि कुनै फिजिकल त्यो जुन मान्छे हुन्छ नि, कोही मान्छेसँग दुश्मनी गर्नु त्यो दुश्मन भन्दा कोही मान्छेको दुश्मन हुन्छ नि, मान्छे दुश्मन, त्यो भन्दा पनि अल्छी चाहिँ त्यो भन्दा पनि महादुश्मन हो. त्यही भएर अल्छी गर्नु जस्तो दुश्मन या अल्छी जस्तो दुश्मन कोही पनि छैन. जस्तै यसको चाहिँ 67 छ, इम्प्लोइ नम्बर 122 आइडी गरेको मान्छेको. त्यसपछि 566 को छ अरे. यस्तो जस्तै यो चाहिँ एउटा सेक्सनको थियो अरे हैन, यो एउटा सेक्सनको थियो अरे, यो अर्को सेक्सनको अरे. मतलब अब डिपार्टमेन्टको भनौँ न, या अथवा यो एउटा डिपार्टमेन्टको छ अरे एउटा ग्रुप, यो अर्को डिपार्टमेन्टको अरे. सो अब यसमा नि इम्प्लोइको नाम भन्दा नि आइडी राखेर म जस्तै यसको चाहिँ 90 छ अरे, सबसे राम्रो अरे है. सो यसरी चाहिँ भनौँ न हैन, हामीले यसरी छुट्याउँछौँ. अनि जस्तै मलाई चाहिँ के अब भनौँ न म्यानेजर या सीईओले चिफ एक्जिक्युटिङ अफिसरले चिफ एक्जिक्युटिभ अफिसर यस्तो कुराहरु चाहिँ याद गर्नुपर्ने मैले खासमा. किनभने भोलिपछि के थाहा सीईओ भनिहाल्यो भने हैन. सो चिफ सीईओले चाहिँ के गर्यो भन्दाखेरि अब यो दुईटै डिपार्टमेन्टलाई चाहिँ मतलब दुईटै डिपार्टमेन्टको भनौँ न वर्किङ रेटिङ चाहिँ अब मैले मर्ज गर्नु पर्यो भन्दा पनि एउटै ठाउँमा राख्नु पर्यो भनेर उसले सोच्यो भने उसको सबै त्यहाँको फाइल या त त्यसको वर्किङ रेट, वर्किङ क्यापेबिलिटी त्यहाँ इन्फर्मेसन छ अरे. जस्तो म यसलाई चाहिँ EP1 गरेर गर्छु, अलिकति सेन्स लाग्छ. सो जस्तो मैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ EP1 गरेर डट भनौँ न कसैले त्यो गर्नु पर्यो रे भनेर, त्यो काम गर्नु पर्यो रे भन्दाखेरि त्यसलाई अपडेट गरेर राख्नु पर्यो भने एउटैमा लगेर अपडेट राख्नु पर्यो भनेर उसले के गर्नु पर्यो भन्दाखेरि एकछिनै त म यसलाई यस्तो गर्छु न त. पहिला सुरु भनौँ न
प्रिन्ट सरी प्रिन्ट किन गर्दा मैले EP1 अपडेट यो ठिक छ हैन जस्तो मैले प्रिन्ट गरेर चाहिँ जस्तो म के गर्छु भन्दाखेरि EP1 मा चाहिँ म अपडेट EP1 मा चाहिँ अथवा एम्प्लोइ 1 मा लगेर चाहिँ त्यो डिपार्टमेन्टमा लगेर चाहिँ मैले गरिदिन्छु रे अपडेट गरिदिन्छु रे सो यहाँ देख्न सक्नुहुन्छ सो 122 45 566 678 यहाँसम्म छ हैन लस्करै यो कतिवटा तीनटा अनि सरी चारवटा एउटा दुईटा तीनटा चारवटा अनि त्यसपछि यो तलको 222 एम्प्लोइ आइडी र यो 67 वर्किङ रेट 566 र 90 पनि यहाँ माथि गएर जोडियो नि त अपडेट भयो नि त मर्ज भयो नि त अपडेट भयो नि त हैन यसरी चाहिँ अनि अर्को कुरा के हो भन्दाखेरि अर्डर लिस्टमा हुन्छ मैले अर्डर कलेक्सनमा हुन्छ यो कुराहरु पनि अघि नै भनिसक्नु डिक्सनरीको त्यो भिडियोमा अर्डर भन्नाले मतलब सिरियली हुन्छ भनौं न या त सिक्वेन्स एउटा एज अ सिक्वेन्स भनौं न स्टेप वाइज म्यानर त्यो के भन्छ स्टेप वाइज म्यानरमा हुन्छ सिक्वेन्समा हुन्छ भन्नु खोजेको के मतलब र्यान्डमली आउँदैन त्यही भएर यो र्यान्डमली बसेछ नि त यो जस्तो छ त्यही अनुसारले त्यही सिरियली नै बसेछ नि त सो यो कुरा हो मैले अब खासमा त्यो अर्डर लिस्टमा छ भने चाहिँ बुझिहाल्नुहुन्छ तपाईहरुले हैन सो त्यही अपडेट मेथड अपडेट द भ्यालु अफ द की प्रोभाइडेड टु if the item already exists in the dictionary else it create a new key value pair त्यही हो मैले यहाँ जे गरेको त्यही काम गर्छ सो आउटपुट यो आफैले फर एक्जाम्पल आफैले चेक गर्न सक्नुहुन्छ जस्तो अब रिमुभ गर्नु पर्यो हैन जस्तो मलाई अब ओके त्यहाँ धेरैवटा मेथड छ हैन जुन चाहिँ हामी रिमुभ गर्न सक्छ डिक्सनरीबाट आइटमहरुलाई सो जस्तै क्लियरको कुरा छ पपको कुरा छ पप आइटमको कुरा छ डेलको कुरा छ है जस्तै मलाई क्लियर गर्नु पर्यो जस्तै मैले क्लियर गर्नु पर्यो रे भन्ने चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ सो यसलाई माथिलाई म कमेन्ट गर्छु हैन त्यसपछि मैले के गर्छु थाहा छ EP1 डट क्लियर गरेर चाहिँ अभियसली यसले डिक्सनरीलाई क्लियर गर्छ अरु केही पनि गर्दैन यो कुरा थाहा नै भएको अब एम्प्टी डिक्सनरी पार्दिन्छ यसरी सो यो कुराहरु त अब यो कुरा त्यति खासै देखाउनु पर्ने कुरा छैन एउटा कुरा के छ भन्दाखेरि यहाँ गएर तपाईले यसरी हेर्न पनि सक्नुहुन्छ के ओके डेयर गरेर जस्तै सेटको बारेमा मैले त्यो भनिसकेको रे है सो डिआइसिटी यसरी गरेर चाहिँ यहाँ चाहिँ तपाईको मजाले यो युज गर्ने कुराहरु आउँछ यो आफैले प्र्याक्टिस गर्दा हुन्छ है सो यसमा यस्तो गर्छु यसले म थोरै एउटा भन्छु हैन अनि यसबाट चाहिँ मतलब त्यसको सबै जतिवटा मतलब यो डिक्सनरीको मेथडहरु छ त्यसमा त्यो देखाएको छ सो के गर्छु भन्दाखेरि क्लियर भइहाल्यो हैन क्लियर गर्ने काम गर्छ सबै आइटमहरुलाई क्लियर गर्ने काम गर्छ अथवा त्यहाँको सबै डिक्सनरी भित्रको सबै आइटमहरुलाई रिमुभ गरिदिन्छ एलिमेन्टहरुलाई रिमुभ गरिदिन्छ क्लियरली सो यहाँ भनेको छ रिमुभ अल आइटम फ्रम द लिस्ट मतलब लिस्टमा भएको अथवा डिक्सनरी सबै रिमुभ गरिदिन्छ भनौं न सो पपले के गर्छ रिमुभ की भ्यालु पेयर व्हिच की इज पास्ड छ मतलब यस्तो छ पपले लिस्टमा चाहिँ लास्ट आइटमलाई रिमुभ गर्छ भने यसमा चाहिँ के छ भन्दाखेरि रिमुभ त गर्दिन्छ तर कस्तो भन्दा की भ्यालु पेयरलाई रिमुभ त गर्दिन्छ तर जुन चाहिँ त्यो एज अ प्यारामिटर हामीले पास गर्नुपर्ने हुन्छ त्यो जुन चाहिँ कीको प्यारामिटर एज अ त्यसको प्यारामिटर या अथवा यो भनौं न जस्तो मैले देखाउँछु यो भनौं न यो के भन्छ कीलाई चाहिँ पास गर्नुपर्ने हुन्छ भन्न खोजेको खासमा जस्तो म देखाउँछु तपाईलाई EP1 डट पप गर्छु सरी यसलाई EP1 डट पप गरेर चाहिँ म के गर्छु थाहा छ जस्तो कि म 1 to 2 नै हाल्दिन्छु हैन जस्तै मैले यसलाई 1 to 2 गरेर हाल्दिन्छु किन हाल्दिन्छु अब यो 1 to 2 4 5 वालाको यो EP1 को यो जति चारवटा एलिमेन्ट छ हैन चारवटा एलिमेन्टको यो मैले यसको यो भनौं न की हाल्दे यो की हालेपछि चाहिँ यो रिमुभ भयो हैन यसको मतलब की र भ्यालु पेयर नै रिमुभ भयो नि त यो की हालेर भ्यालु हाल्नु पर्दैन की मात्र हालेर की र भ्यालुको एउटा पेयरै रिमुभ गरिदिन्छ अनि बाकीको चाहिँ त्यतिकै बस्छ जुन यहाँ हामीले जुन कीको प्यारामिटर सरी जुन कीलाई हामीले यहाँ पास गर्यौ एज अ प्यारामिटर पास गर्ने नि त यहाँ की पास गर्नु पर्ने यहाँ की पास जुनको की पास गर्छ त्यसको की र भ्यालु नै पेयर नै रिमुभ गरिदिन्छ त्यसको जोडी नै रिमुभ गरिदिन्छ के सो यो एक्जाम्पल अगाडि पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ हैन कपी पेस्ट गरेर रन गर्ने त्यति हो हैन केही गर्नै पर्दैन पप आइटमको कुरा छ पप आइटमले चाहिँ लास्ट आइटमलाई रिमुभ गरिदिन्छ भनौं न यसले चाहिँ लास्ट की भ्यालु पेयरलाई चाहिँ रिमुभ गरिदिन्छ डाइरेक्ट अब भनौं अर्को कुरा के छ भने मान्छेले यसो धेरै कन्फ्युज हुन्छ ल कसैले के गर्छन् भन्दाखेरि यसरी स्ट्रिङ यसरी दिएर सरी के गरे यार फेरि यस्तो गरेर चाहिँ मान्छेले गर्ने काम गर्छ बट यो इट्स रङ वे
मान्छे धेरै जाने कन्फ्युजन किरर भनेर यसरी आउँछ किन भन्दाखेरि एज ए यसरी यो इन्टिजर हामीले यहाँ भनौँ न दिएको छौँ बट यसरी स्ट्रिङमा दियो भने चाहिँ यसरी मान्छेले धेरैजनाले यस्तोमा मिस्टेक गर्ने चान्स बढी भएको हुन्छ सो त्यही भएर मैले देखाएको सो अब यसलाई म यसलाई यसो गर्छु त्यसपछि यसलाई म कमेन्ट गर्छु किनभने फेरि यो डबलको लागि किन गर्नु होइन ep1 डट पप आइटम गरेर गर्छु यति गऱ्यो भने अभियसली लास्ट आइटमलाई रिमुभ गरिदिन्छ जुन चाहिँ यो 678 छ यहाँ देख्नु भएको छैन 567 69 लास्टमा देख्नु भएको छ सो 678 की र यो 54 भ्यालु भएकोलाई चाहिँ रिमुभ गरेछ लास्टको आइटमलाई रिमुभ गरिदिन्छ डिक्सनेरीको सो यो कुरा छ है त्यही हो पप आइटमले लास्ट की भ्यालु पेयरलाई चाहिँ रिमुभ गरिदिन्छ डिक्सनेरीको लास्ट की भ्यालु पेयरलाई चाहिँ रिमुभ गरिदिन्छ त्यही हो सो अब डिलले डिलिट गरिदिन्छ यो हामीले सेटमा पनि पढेको थियौँ है सो डिलले डिलिट गरिदिन्छ होल इन्टायर अब्जेक्ट नै अथवा भनौँ न युज द डिल टु रिमुभ एज अ डिक्सनरी आइटम सबै जस्तै कि मैले भनौँ न मैले जस्तै डिल गर्नु पऱ्यो डिल गरेर यति ep1 या अथवा ep2 नै गरिदिन्छु नि त होइन सो डिल ep1 गरेर यसलाई चाहिँ म कमेन्ट गर्छु डिल ep1 गरेर मैले यसरी गर्ने हो भने डिलिट भयो बट अब मैले यसलाई प्रिन्ट गर्यो भने जस्तै अब प्रिन्ट ep1 गर्यो भने सो यसरी नेम ep1 इज नट डिफाइन्ड किन भन्दाखेरि ep1 इन्टायर अब्जेक्ट नै रिमुभ भइसकेको छ क्या सो त्यही भएर जस्तै ओके मैले के गरेँ यार डिलिटले त इन्टायर अब्जेक्टलाई रिमुभ गर्नुपर्ने सो डिलिट टु रिमुभ डिक्सनरी आइटम ओके डिल इन्फो सो एकछिन यता मैले यसरी पनि गर्न मिल्छ जस्तो कि मैले भनौँ न एज एन स्पेसिफिक कीलाई म यहाँ पास गरेर चाहिँ त्यो स्पेसिफिक की पेयर भ्यालु के अरे की र भ्यालुको पेयरलाई चाहिँ रिमुभ गर्न सक्छु जस्तै मैले अब यसरी गरेँ भने अभियसली यो 122 45 वाला चाहिँ रिमुभ भएर बाँकीको चाहिँ सबै आएको छ नि त सो यहाँ देख्न सक्नुहुन्छ यसरी आउटपुट सो यसरी पनि मैले गर्न सक्छु डिलले मतलब डिएल डिलिटले चाहिँ त्यो किवर्डलाई चाहिँ के गर्छ भन्दाखेरि भनौँ यहाँ गिभन की या जुन दिन्छ नि यसरी यो यसमा के अरे स्क्वायर ब्र्याकेटमा सो यसमा यो गिभन के सरी त्यो की दिएर चाहिँ हामीले यसरी यो रिमुभ गर्न सक्छौँ क्या यसरी की र भ्यालु पेयर नै के हो निन्द्राले कस्तो बोल्न गाह्रो भएको कि के भएको जस्तो मलाई एक्सप्लेन गर्नु कस्तो गाह्रो भइरहेको इफ की इज नट प्रोभाइडेड देन द डिल किवर्ड विल डिलिट डिक्सनरी इन्टायरली मैले यही भनेको यदि यहाँ मैले अब यहाँ मैले भनौँ न की प्रोभाइड नगरेको भए चाहिँ अघि जसरी त्यो डिलिट भने अब्जेक्ट इन्टायर डिक्सनरी अब्जेक्ट त्यसरी नै डिलिट हुन्छ सो यो कुरा हो है यहाँ दिइसकेको छ त सो अब बाँकी चाहिँ यो तपाईँले अब खासै अरू अब मैले इम्पोर्टेन्ट कुराहरू दिएको हो बाँकी यो तपाईँले पप आइटम सेट डिफल्ट अनि भ्यालुजले त भ्यालुजलाई उ गर्ने हो फ्रम किजहरू यो गेटको कुरा छ यो पनि मैले गरेको अरे सो यो चाहिँ आफूले गर्न सक्नुहुन्छ अब खासै त मैले इम्पोर्टेन्ट कुराहरू मैले यहाँ गरिदिइसकेको छु इम्पोर्टेन्ट मेथडहरू यहाँ गरिदिइसकेको छु चाहिने अलिकति हामीलाई भनौँ न नेसेसरी या त्यो अलिकति कम्पल्सिभ वेमा चाहिँ हामीले युज गर्ने मेथडहरू चाहिँ मैले यहाँ लिस्ट गरेको छु अनि त्यही लिस्टहरूलाई चाहिँ मैले यहाँ युज गरेर तपाईँहरूलाई देखाइसकेँ यसको कसरी प्रयोग गर्ने भनेर सो त्यही हो होइन डिक्सनेरीको मेथड यसरी प्रयोग गरिन्छ अनि डिक्सनेरी अब तपाईँले किन चाहिन्छ भनेर मतलब अनि अर्को कुरा मैले कस्तो एउटा भने बिर्सेँ जस्तो एम्टी डिक्सनेरी कसरी लेख्ने भन्दाखेरि चाहिँ सो एम्टी डिक्सनेरी चाहिँ यसरी गर्न सक्नुहुन्छ म एम्टी भन्ने छुट्टै यसको लागि गरौँ भेरिएबल बनाउँछु है एएमटी गरेर अलिकति रिलेभेन्ट नाम छ भने यही हो यति गरेपछि एम्टी डिक्सनेरी यसरी प्रिन्ट हुन्छ सरी प्रिन्ट छुट्टै अब मैले यहाँ एमपिटी भनेर गर्नुपर्ने हुन्छ अनि त्यसपछि चाहिँ एम्टी डिक्सनेरी यसरी तपाईँले एम्टी डिक्सनेरी चाहिँ यसरी तपाईँले भनौँ न लेख्न सक्नुहुन्छ भन्न खोजेको एम्टी डिक्सनेरी चाहिँ यसरी गर्न सक्नुहुन्छ सो यति नै हो अब डिक्सनेरीको मेथडको बारेमा खासै धेरै गाह्रो छैन रकेट साइन्स छैन है त्यस्तो साह्रो डिफिकल्टी छ जस्तो लाग्दैन अब यो हल्का अलिकति यो भनौँ न यो नोट्सहरूलाई यसो लुकअप गरेर चाहिँ होइन यसको कन्सेप्टहरूलाई चाहिँ अन्डरस्ट्यान्डिङ राख्न खोज्नु त्यसपछि प्लस यो इक्जाम्पलहरू आफैले प्र्याक्टिस गर्नु कपी पेस्ट गरेर रन गर्नु टेस्ट गर्नु प्लस यो कुरालाई चाहिँ मोडिफाई गरेर पनि गर्न सक्नुहुन्छ होइन झन् राम्रो तपाईँहरूको लागि झन् तपाईँको क्रिएटिभिटी बढ्छ क्रिएटिभिटी प्लस क्रेडिबिलिटी पनि बढ्छ सो त्यही हो अब
Thank you guys for watching my video, and I will see you in the next video.